हेलो एभ्रिवान, सो आजको यो भिडियोमा चाहिँ हामी बेस्ट फोन अन्डर 35,000 को बारेमा कुराकानी गर्नेछौँ। सो 35,000 को तपाईँको बजेट छ र कुन फोन किन्ने होला भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँ यो भिडियोलाई चाहिँ टिल दि एन्ड हेरिदिनु होला, किनकि यो भिडियोको एन्डसम्म पुग्दा चाहिँ तपाईँ एउटा कन्क्लुजनमा स्योर पुग्नुहुन्छ कि कुन फोन किन्दा चाहिँ तपाईँको लागि बेस्ट हुन्छ भनेर। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई सोध्न चाहन्छु तपाईँ कस्तो टाइपको युजर हो भनेर। सो जेनरली हेर्ने हो भने चाहिँ दुईवटा टाइपको युजर हुन्छन्। एउटा हुन्छ नर्मल युजर, जो चाहिँ अलिक बढी सोसियल मिडियाहरू बढी चाहिँ युज गर्नुहुन्छ, मुभिजहरू बढी हेर्नुहुन्छ र कहिलेकाहीँ चाहिँ यसो गेमिङ नै गर्नुहुन्छ। अनि अर्को हुन्छ हेभी युजर, जसलाई चाहिँ फोनमा अरू कुराको त्यति मतलब हुँदैन, उसलाई चाहिँ सिर्फ पर्फर्मेन्स मात्र चाहिरहनुहुन्छ एउटा फोनबाट, एकदम गेमिङ गर्नुहुन्छ र इनसर्ट भन्नुपर्दा चाहिँ पब्जीहरू धेरै खेल्ने र फोनबाट नै भिडियो एडिटिङ गर्नेहरूमा पर्छन् हेभी युजर चाहिँ। सो यदि तपाईँ एउटा नर्मल युजर हुनुहुन्छ भने चाहिँ तपाईँलाई म रेडमी नोट 10 प्रो सजेस्ट गर्न चाहन्छु, र यदि तपाईँ एउटा हेभी युजर हो भने चाहिँ गेमिङको लागि फोन किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई म पोको X3 प्रो सजेस्ट गर्न चाहन्छु। सो यो दुइटै फोन चाहिँ अहिले नेपालमा लन्च भएको लेटेस्ट फोनहरू हो र दुइटै फोन चाहिँ एकदम भ्यालु फर मनी पनि छ। अब यिनीहरूको स्पेसको कुरा गर्ने हो भने चाहिँ तपाईँले रेडमी नोट 10 प्रोमा चाहिँ 120Hz रिफ्रेस रेटको एमोलेड डिस्प्ले पाउनुहुन्छ र यसमा चाहिँ तपाईँले स्न्यापड्रागन 732G चिपसेट पाउनुहुन्छ र रियर साइडमा चाहिँ 108 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यसमा 5020mAh को ब्याट्री पाउनुहुन्छ विथ 33W फास्ट चार्जिङ। सो यदि तपाईँलाई एउटा अलराउन्डर फोन, यानि राम्रो क्यामेरा, राम्रो डिस्प्ले, राम्रो पर्फर्मेन्स भएको फोन चाहिएको हो भने चाहिँ तपाईँले रेडमी नोट 10 प्रोलाई किन्न सक्नुहुन्छ। रेडमी नोट 10 प्रोमा नि तपाईँले राम्रै गेमिङ गर्न सक्नुहुन्छ, बट पोको X3 प्रो जस्तो चाहिँ गेमिङ गर्न सक्नुहुन्न। पोको X3 प्रो चाहिँ गेमिङ र पर्फर्मेन्सको कुरामा चाहिँ अलि अगाडि नै छ रेडमी नोट 10 प्रोभन्दा। अब पोको X3 प्रोको स्पेक्सको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा फ्ल्याक्सिप लेभलको स्न्यापड्रागन 860 प्रोसेसर पाउनुहुन्छ, जुन चाहिँ यो फोनको एउटा मेजर हाइलाइट हो। र त्यसै गरी तपाईँले यसमा 120Hz रिफ्रेस रेटको IPS डिस्प्ले पाउनुहुन्छ र यसमा चाहिँ तपाईँले 240Hzसम्मको टच स्याम्पलिङ रेट नि पाउनुहुन्छ। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ र त्यसै गरी ब्याट्री चाहिँ यसमा 5160mAh को दिएको छ विथ 33W फास्ट चार्जिङ। सो यदि तपाईँको मेन फोकस गेमिङ हो र तपाईँलाई चाहिँ डिस्प्ले र क्यामेरा त्यति म्याटर गर्दैन भने चाहिँ तपाईँले पोको X3 प्रो किन्दा हुन्छ। यसको डिस्प्ले नै राम्रै छ, बट यसमा चाहिँ हामीले एमोलेड डिस्प्ले चाहिँ पाउँदैन र पोको X3 प्रोमा चाहिँ जस्ट 48 मेगापिक्सलको क्यामेरा छ। हामीले यसमा चाहिँ रेडमी नोट 10 प्रो जस्तो चाहिँ 108 मेगापिक्सलको क्यामेरा चाहिँ पाउँदैनौँ। मैले चाहिँ रेडमी नोट 10 प्रो र पोको X3 प्रोको इन्डिभिजुअल भिडियोको लिङ्क चाहिँ आई बटनमा दिइदिएको छु, तपाईँले चाहिँ त्यहाँबाट त्यो डिभाइसहरूको अझै बढी इन्फर्मेसन लिन सक्नुहुन्छ र त्यो भिडियोबाट चाहिँ तपाईँले पब्जी चाहिँ कुन ग्राफिक सेटिङहरूमा खेल्न सक्नुहुन्छ भनेर पनि थाहा पाउन सक्नुहुन्छ। सो प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईँले रेडमी नोट 10 प्रोलाई चाहिँ नेपालमा 33,999 स्टार्टिङ प्राइसमा किन्न सक्नुहुन्छ र त्यसै गरी पोको X3 प्रोलाई चाहिँ नेपालमा 31,999 स्टार्टिङ प्राइसमा किन्न सक्नुहुन्छ। सो यो भिडियो हेरेपछि तपाईँ कुन फोन किन्ने कन्क्लुजनमा पुग्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र भिडियो इन्फर्मेटिभ र युजफुल लागेमा चाहिँ यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो थ्याङ्क्स फर वाचिङ गाइस, सी यु इन द नेक्स्ट भिडियो।